अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला अशरफिल अंबिया वल मुरसलीन नबीना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। शहरु रमज़ान अल्लज़ी उन्ज़िल फ़ीहिल क़ुरआनु हुदल लिन्नासि वल बय्यिनाति मिनल हुदा वल फ़ुरक़ान फ़मन शहिद मिनकुमुश-शहर फ़ल्यसुमहु। दर्शकहरू, अल्हम्दुलिल्लाह, अल्लाहको कृपाले आज हामीहरूको माझ फेरि एकपटक रमजान महिना आइपुगेको छ, पवित्र महिना आइपुगेको छ। यो अत्यन्तै पवित्र र बरकतयुक्त महिना हो, जसमा अल्लाह सुब्हानहु व तआलाले पवित्र ग्रन्थ, अन्तिम ग्रन्थ कुरान अवतरित गर्नुभएको छ। कुरान मात्र हैन, अल्लाह सुब्हानहु व तआलाको तर्फबाट सुहुफे इब्राहिम, तौरात, जबुर, इन्जिल आदि किताबहरू पनि, आदि ग्रन्थहरू पनि रमजानकै महिनामा अवतरित भएका हुन्, जसको प्रमाण हामीलाई वासला रदियल्लाहु ताला अन्हुको हदिसबाट प्रमाण मिल्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सुहुफे इब्राहिम यानी जो इब्राहिम अलैहिस्सलाममाथि अवतरित भएको थियो ग्रन्थ, त्यो ग्रन्थ रमजान महिनाको पहिलो रात्रिमा अवतरित गरियो। तौरात रमजान महिनाको 6 दिन बिते पश्चात, इन्जिल रमजान महिनाको 13 दिन पश्चात र कुरान रमजानको 24 दिन बितेपछि अवतरण गरियो। सहीउल जामे 1497 मा यो हदिस छ। यसबाट यो थाहा हुन्छ कि पवित्र महिना रमजान अत्यन्तै महत्त्वपूर्ण र श्रेष्ठ महिना हो। महिनाहरूमा सर्वश्रेष्ठ महिना मानिन्छ। अल्लाह सुब्हानहु व तआलाले यही महिनामा हामीहरूलाई, सम्पूर्ण मुस्लिमहरूमाथि व्रत अनिवार्य गर्नुभएको छ। भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु कुतिबा अलैकुमुस सियामु कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तक़ून। ये ईमानवाला, ये आस्थावानहरू, ये अल्लाहमाथि विश्वास गर्नेहरू, ये अल्लाह र रसुलमाथि विश्वास गरेर उहाँको आज्ञा पालन गर्नेहरू, तिमीहरूमाथि अल्लाहको तर्फबाट तिमीहरूमाथि व्रत अनिवार्य गरिएको छ, रोजा अनिवार्य गरिएको छ। कुतिबा अलैकुमुस सियाम कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम, त्यस्तै गरी अनिवार्य गरिएको छ जसरी पहिलेका मानिसहरूमाथि, यानी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका उम्मत, यी मुस्लिम उम्मत भन्दा पहिलेका उम्मत, पहिलेका समुदायहरूमाथि पनि अल्लाह सुब्हानहु व तआलाले रमजान महिनाको व्रत अनिवार्य गर्नुभएको थियो। कारण के हो व्रत अनिवार्य गर्नुको? अल्लाहले भन्नुभएको छ, लअल्लकुम तत्तक़ून, ताकि तिमीहरू आत्मसंयमी बन्न सक, ताकि तिमीहरू परहेजगार बन्न सक, ताकि तिमीहरू गलत चिजबाट बचेर राम्रो काम गर्ने, गलत कुराहरूबाट बच्ने र राम्रो कुराहरू, राम्रो कामहरू गर्ने बन्न सक, ताकि तिमीहरूले बुराइहरूलाई छोडेर भलाइतिर लाग्ने गर। किनकि रमजान महिना जब व्रत बसिन्छ, व्रतको अर्थ हुन्छ, रोजाको अर्थ हुन्छ कि रुक्नु। यसमा शरीरलाई नियन्त्रण गर्ने काम गरिन्छ। शरीरमा, हाम्रो शरीरले माग गरेका कुराहरू, केही जायज र नाजायज कुराहरू, त्यसबाट बच्ने कोसिस गरिन्छ। खाना खानु र खानेपिने सम्बन्धी जो पनि चिजहरू छन् त्यो त जायज कुरो हो, तर रमजानमा बिहानको समयदेखि लिएर व्रतको समयमा, रोजाको समयमा बिहानको तुल्य फज्र भनिन्छ, जो पूर्व दिशामा हल्का उज्यालो हुने निशानी, अलिकति लाली देखिने, अलिकति केही संकेत मिल्छ, त्यो संकेत मिल्नुभन्दा पहिले नै खानापिना बन्द गरिदिने र खानापिना छोड्ने र बेलुका सूर्यास्त हुने बेलासम्म खानापिनाबाट बस्नु, यही नै व्रत हो। यो व्रतको काम हो। यसमा खानेपिनेको काम मनाही गरिएको छ, खानापिनाबाट रोकिन्छ, सम्भोग, स्त्रीगमन आदि कामहरूबाट रोकिन्छ
इस्लामले त हमेशा सधैँभरि नै अपशब्द बोल्ने, नराम्रो काम गर्ने, चुगुलखोरी गर्ने, कसैलाई दुःख दिने, कसैको बारेमा नराम्रो गर्ने, यो त हमेशा नै मना गरेको छ। तर व्रतको अवस्थामा त झन् एकदमै जोड दिएको छ कि यदि कसैले व्रत बसेर यानि रोजा राखेर आफ्नो यी गलत हरकतहरूलाई, अपशब्द बोल्ने र आफ्ना गलत कामहरूलाई छोडेन भनेपछि त्यसले व्रत राखेको कोही फाइदा छैन। मात्रै त्यो भोको भयो, त्यसको व्रतको कुनै फाइदा छैन, त्यसको रोजाको कुनै फाइदा छैन। त्यसले गर्दा यो पवित्र महिनामा, यो रमजान महिनामा व्रत अनिवार्य गरियो अल्लाह सुब्हानहु व तआलाको तर्फबाट, ताकि हामीहरू परहेजगार बन्न सकौँ। यो रमजानको महिनामा जब रमजानको पहिलो व्रत सुरु हुन्छ, पहिलो रात्रि आउँछ, तब नै त्यति बेलादेखि नै जन्नतका सम्पूर्ण जन्नतका ढोकाहरू खोलिन्छन् अनि जहन्नमका यानी नरकका ढोकाहरू बन्द गरिन्छन्। शैतानहरूलाई, उपद्रवी यानी बदमाश किसिमका शैतानहरूलाई, खराब शैतानहरूलाई जन्जिरले बाँधेर जकडेर राखिन्छ पुरै रमजान महिनाभरि। अनि प्रत्येक राति एउटा पुकारकले भन्छ कि ए भलाइ खोज्नेहरू भलाइतिर आओ, ए गलत काम गर्न चाहनेहरू, ए बुराइतिर लाग्नेहरू बुरा कामहरूबाट बच, त्यसबाट बच्ने गर। यो सही अल जामेमा यो हदिस मिल्छ। अबू हुरैरा रदियल्लाहु ताला अन्हुबाट पनि बनिन्छ र अनस बिन मालिक रदियल्लाहु अन्हुबाट पनि बनिन्छ। अल्लाह सुब्हानहु तालाले प्रत्येक राति अल्लाह रमजानको महिनामा जहन्नमबाट, नरकबाट मान्छेहरूलाई, नरकवासीहरूलाई मुक्ति दिनुहुन्छ। यो अल्लाहको विशेष कृपा हो। अल्लाहले विशेष कृपा गर्नुहुन्छ रमजानको महिनामा। रमजानमा व्रत बस्नाले अल्लाह सुब्हानहु तालाले सम्पूर्ण पापहरू क्षमा गरिदिनुहुन्छ। भन्नुभएको छ, नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ, मन साम रमजान ईमानन व इह्तिसाबन गुफिर लहु मा तक़द्दम मिन ज़म्बी। जसले पनि ईमान यानी आस्था र पुण्यको नियतले रमजान महिनाको व्रत बस्यो, अल्लाहले त्यसका सम्पूर्ण पापहरू माफ गरिदिनुहुन्छ। त्यति मात्रै होइन, रमजानको महिनामा कयाम गर्ने यानी रातिमा तरावी पढ्नेको सम्बन्धमा पनि भन्नुभएको छ नबी सल्लल्लाहु अलैहि वसल्लमले, मन काम रमजान ईमानन व इह्तिसाबन गुफिर लहु मा तक़द्दम मिन ज़म्बी। जस कसैले पनि रमजानको महिनामा पुण्यको नियतले कयाम गर्यो, रात्रिमा कयाम गर्यो, अल्लाहको इबादत उपासना गर्यो, त्यसका सम्पूर्ण पापहरू क्षमा गरिन्छ। त्यति मात्रै होइन, रमजानको महिनामा नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ, मन काम लैलतुल कद्र ईमानन व इह्तिसाबन। जसले लैलतुल कद्रमा ईमान र पुण्यको नियतले, आस्था र पुण्यको नियतले फेरि कयाम गर्छ, त्यसका पनि सम्पूर्ण पापहरू क्षमा गरिन्छन्। यो कयाम लैलतुल कद्र त अत्यन्तै महान, अत्यन्तै महत्त्वपूर्ण रात्रि हो। त्यो रात्रिमा अल्लाह सुब्हानहु व तआलाले त्यही समयमै, त्यही रात्रिमै अल्लाहले कुरान अवतरण गर्नुभएको। कुरान अवतरण गरिएको हो त्यही रात्रिमै अल्लाहको हुकुमद्वारा, अल्लाहको आदेशबाट फरिस्ताहरू यस संसारमा आउँछन्, धरतीमा आउँछन् र अल्लाहले दिएको आदेश पालना गरेर कामको अन्जाम दिन्छन्। त्यो महिना, त्यो दिन, यो रमजान महिनाभित्र पर्ने त्यो रातमा, लैलतुल कद्रको रातमा एउटा रात हुन्छ र केही समय हुन्छ त्यो रातिको। त्यो समयमा इबादत गर्नु 1000 महिनाभन्दा पनि उत्तम छ। लैलतुल कद्र खैरुम मिन अल्फ शहर, यानी लैलतुल कद्रमा इबादत गर्नु, कयाम गर्नु या जुनसुकै अमल पनि, भलाइका अमलहरू, पुण्यका अमलहरू, कर्महरू गर्छौँ हामीले, त्यो अल्लाहको निकट 83 वर्ष, 1000 महिनाभन्दा पनि धेरै, यानी लगभग 83-84 वर्ष इबादत गरेको बराबर हामीलाई त्यसको पुण्य मिल्छ। अल्लाह सुब्हानहु व तआलाको तर्फबाट हाम्रो लागि अत्यन्तै ठुलो कृपा र वरदान छ रमजानको महिना। यो अत्यन्तै महत्त्वपूर्ण सर्वश्रेष्ठ महिना हो। यसै महिनामा अल्लाह सुब्हानहु व तआलाले हामीमाथि जो कयाम, हामीले जो तहज्जुद पढ्ने गर्छौँ अन्य समयमा, त्यसलाई कयामुल लैलको नामबाट चिनिन्छ र नबी सल्लल्लाहु अलैहि वसल्लमले स्वयं तरावी पढेर कयामुल लैल साहाबाहरूलाई पढाएर देखाउनु भयो। यसै महिनामा तरावी नमाज कायम गरिन्छ, तरावीको नमाज पढ्ने गरिन्छ। यही महिनामा विशेष गरी एतकाफ बस्ने गरिन्छ, यानी दुनियादारीका मामिलाहरूबाट अलग्गै भएर, निश्चिन्त भएर मस्जिदमा एकान्तवास बस्ने गरिन्छ। यसको पनि अत्यन्तै महत्त्व र अत्यन्तै फाइदा छ। यो महिना
कुरान अवतरण गरिएको महिना हो र कुरान तेलावत गर्ने, कुरान वाचन गर्ने, कुरान पढ्ने र सिक्ने महिना पनि हो। यस महिनामा गरेका प्रत्येक पुण्यका कर्महरू अल्लाह सुब्हानहु व तआलाले धेरै भन्दा धेरै बढाएर दिनुहुन्छ। त्यसको ती पुण्य कर्महरूको दर्जालाई धेरै बढाइदिनुहुन्छ। 7 गुणादेखि लिएर 700 गुणा या त्यो भन्दा पनि धेरै अल्लाह सुब्हानहु व तआलाले यस पुण्यलाई बढाइदिने गर्नुहुन्छ। यो रमजान महिनामा अल्लाहको तर्फबाट हामीहरूको लागि भएको, हाम्रो लागि गरिएको अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै ठुलो वरदान र ठुलो कृपा हो। यो महिनामा अल्लाहको व्रत बस्नाले अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, जसरी एक नमाजदेखि अर्को नमाजको बीचमा भएका पापहरू एक नमाजबाट अर्को नमाज अदा गर्नाले, अर्को समयको नमाज अदा गर्नाले पापहरू क्षमा गरिन्छ, त्यसैगरी एउटा शुक्रबारदेखि अर्को शुक्रबारको बीचमा भएका पापहरू शुक्रबारको नमाजहरू अदा गर्नाले क्षमा गरिन्छ। त्यसै गरेर रमजानको महिनादेखि यो रमजानको महिनादेखि अर्को रमजानको महिनासम्म जो पनि गल्तीहरू हुन्छन् या विगतको रमजानको महिनामा गरेकोदेखि लिएर रमजानदेखि लिएर अहिलेसम्मको रमजानसम्म जो पनि गल्तीहरू भए, सानातिना गल्तीहरू, अनजानमा गरेका गल्तीहरू, ठुला महापापहरूलाई छोडेर, याद राख्नु होला, ठुला महापापहरूलाई, ठुला हलाक गर्ने, बर्बाद गर्ने पापहरूलाई, शिर्क र कुफ्र जस्ता पापहरूलाई, ब्याज र जादु जस्ता पापहरूलाई, आमा बुवाको अवज्ञा गर्ने र भोली भाली सीधा सादा मोमिन आइमाईहरूमाथि आरोप लगाउने, जङ्गको मैदानबाट भाग्ने आदि इत्यादि ठुला पापहरू बाहेक सानातिना पापहरू, अनजानमा गरेका पापहरू पनि अल्लाह सुब्हानहु व तआलाले रमजानको महिनामा व्रत बस्नाले क्षमा गरिदिनुहुन्छ। यसको बदला अल्लाह सुब्हानहु व तआलाले रमजानको महिनामा व्रत बसेको बदलाको बारेमा भन्नुभएको छ। सम्पूर्ण कर्महरूको बदला, पुण्यको प्रतिफल त अल्लाहले नै दिनुहुन्छ, तर रमजान यो व्रतको बारेमा अल्लाहले भन्नुभएको छ कि मेरो बन्दाले, मेरो भक्तले यो काम व्रत मेरो लागि खास गर्छ, म यसलाई यसको बदलामा आफ्नो हातले दिन्छु। स्पेशली यसको कति बदला दिनुहुन्छ अल्लाहलाई नै थाहा छ। अल्लाहले यसको खुलासा गर्नुभएको छैन कि यति धेरै दिनुहुन्छ कि त्यसको कुनै लिमिट छैन। अल्लाहले जति चाहनुहुन्छ दिनुहुन्छ इन्शाअल्लाह। यो रमजानको महिनामा व्रत बस्नाले यसका थुप्रै फाइदाहरू छन्। रमजान महिनामा रोजा बस्नेका थुप्रै फाइदाहरू छन्। यसका वैज्ञानिक फाइदाहरू छन्, साइन्टिफिकली यसको प्रमाणित भएको छ, प्रमाण छ। अल्लाह सुब्हानहु व तआलाले त्यसै भन्नुभएको होइन कि तिमीहरूमाथि व्रत अनिवार्य गरिएको छ ताकि तिमीहरू परहेजगार बन्न सक, आत्मसंयमी बन्न सक। यसबाट हाम्रो लागि शारीरिक, आत्मिक, आध्यात्मिक, मानसिक सबै किसिमका फाइदाहरू छन्। जापानको एकजना डाक्टरले भने कि मैले क्यान्सरको रोग पत्ता लगाएँ, क्यान्सर रोगको औषधि पत्ता लगाएँ। मानिसहरूले सोधे कि के हो क्यान्सर रोगको औषधि, किनकि आज क्यान्सर एकदमै खतरनाक रोग मानिएको छ र यसको औषधि डाक्टरहरूले पत्ता लागेको छैन भनेको छन्। तर उनले भने कि पत्ता लगाउन सके मैले यसको औषधि के हो भन्दाखेरि यसको औषधि भन्दा पनि यसको लागि रोकथामको माध्यम एउटा पत्ता लागेको छ। स्पेशली खास गरेर के हो जब मान्छेहरूले सोधे तब उनले भने कि प्रत्येक वर्ष कुनै पनि व्यक्तिले 25 देखि 30 दिनसम्म आफूलाई भोको राख्छ भनेपछि एक वर्षभित्रमा 25-30 दिनसम्म लामो समयसम्म भोको राख्छ, यानी 25 दिनसम्म लगातार खाने नखाने होइन, यही व्रत राखे जस्तो बिहानदेखि बेलुकासम्म भोको राख्छ भनेपछि त्यसलाई क्यान्सर हुने एकदमै कम सम्भावना हुन्छ। कारण हामी एकदम साधारण रूपमा पनि यसलाई बुझ्न सक्छौँ कि जब हामीले खाना खाँदैनौँ, पानी पिउँदैन बिहानदेखि बेलुकासम्म, हाम्रो शरीरमा पानीको कमी हुन्छ, हाम्रो शरीरको पाचन क्रिया त कन्टिन्यू लगातार चलि नै रहेको हुन्छ, त्यसको लागि त्यसको लागि आवश्यक पर्ने तत्त्वहरू जब हाम्रो शरीरले पाउँदैन तब हाम्रो शरीरमा भएको रगतबाट र मासुबाट पानी शोषण गरेर, सोचेर, खिचेर त्यो पाचन क्रियाले आफ्नो कार्यलाई पूरा गर्छ। त्यसरी खिच्दाखेरि हाम्रो शरीरमा भएका विभिन्न किसिमका खराब टक्सिनहरू, खराब रगतमा भएका विकार चिजहरू पनि सोचेर, त्यसलाई खिचेर त्यसलाई पनि हजम गरिदिन्छ, डाइजेस्ट गरिदिन्छ हाम्रो पाचन क्रियाले। यसबाट शरीरमा भएका विकार चिजहरू पनि खिचेर, सोचेर ल्याएर
हजम गरिदिन्छ, जब डाइजेस्ट हुन्छ यानि पचाइदिन्छ, तब हाम्रो शरीरमा फेरि शुद्धता आउँछ। हाम्रो शरीरमा भएको रगत शुद्ध हुन जान्छ, हाम्रो शरीरका मांसपेशीहरू शुद्ध हुन जान्छन् अनि विकार चिजहरू पनि समाप्त हुन्छन्। यो एउटा साइन्टिफिकली वैज्ञानिक रूपले प्रमाणित भएको कुरा हो। त यसबाट हामीले यो बुझ्न सक्छौँ कि आध्यात्मिक रूपमा पनि जब हामीले व्रत बस्छौँ हाम्रो मन शान्त हुन्छ, हामीले मनलाई कन्ट्रोल गर्न सक्छौँ। मनलाई कन्ट्रोल गरेर विभिन्न किसिमका खराब कामहरूबाट बच्ने कोसिस बच्छौँ, किनकि हामी व्रत बसेका छौँ। व्रतको अर्थ नै रोक्नु हो, आफ्नो शरीरलाई नियन्त्रणमा राख्नु हो। त्यति बेला नियन्त्रणमा राखिरहेका हुन्छौँ अनि फेरि पुण्यका काम गर्ने कोसिस गर्छौँ, भलाइका कामहरू गर्ने कोसिस गर्छौँ। यति मात्रै होइन, आध्यात्मिक रूपले अल्लाहप्रतिको आस्थाको कुरो यो छ कि व्रतधारीको यानि रोजेदारको दुआ डाइरेक्ट अल्लाहको पासमा जान्छ र डाइरेक्ट अल्लाहले स्वीकार गर्नुहुन्छ। 3 किसिमका व्यक्तिहरूको दुआ स्वीकार गरिन्छ। ती मध्येमा एउटा हो व्रतधारी, दोस्रो यात्रु र तेस्रो मजलुम यानी पीडित व्यक्ति। यी 3 किसिमका व्यक्तिहरूको दुआ अल्लाहले अल्लाहको पासमा कुनै रुकावटको बिना अल्लाहको पास पुग्छ पुकार्दा बित्तिकै। त्यही भएर पनि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ कि मजलुमहरूको यानी पीडितहरूको बद्दुवाबाट बचाऊ। उनीहरूले बद्दुवा गरे भने उनको दुआ र अल्लाहको बीचमा कुनै पर्दा छैन, कुनै रुकावट छैन। डाइरेक्ट अल्लाहले सुन्नुहुन्छ र डाइरेक्ट त्यसको असर, त्यसको परिणाम आउँछ। पीडित कसैलाई पनि पीडित गर्नु हुँदैन र पीडितलाई पीडा दिने काम गर्नु हुँदैन, कसैलाई पीडा दिने काम गर्नु हुँदैन। इस्लामले रोकेको कुरो। यो पवित्र महिनामा म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस महिनाको, पवित्र रमजान महिनाको हृदयदेखि नै मुबारक र बधाई दिँदै, शुभकामना दिँदै, यस महिनामा अल्लाह सुब्हानहु ताआलाले हामी सबैलाई नेकी र भलाइका कामहरू, पुण्यका कामहरू गर्ने क्षमता दिनुहुनेछ भन्ने आशा गर्दै सबैलाई रमजान महिनाबाट धेरैभन्दा धेरै लाभान्वित हुन र यस महिनामा धेरैभन्दा धेरै इबादतका कार्यहरू गरेर, भलाइका कार्यहरू गरेर, सदकात, जकात र खैरातका कामहरू गरेर, रोजा राखेर अल्लाहको तर्फबाट धेरैभन्दा धेरै पुण्य प्राप्ति गरौँ र हाम्रो लागि यो रमजानको महिना भलाइको महिना होस्, पुण्यको महिना होस्, फाइदाजनक होस्, कल्याणकारी होस्, यही कामना गर्दछु। हिजोका दिनमा, विगतको वर्षमा या त्योभन्दा पहिलेका वर्षमा हामीहरूसँग सँगै व्रत बसेका कयौं साथीहरू अहिले हुनुहुन्न साथमा। कयौं साथीहरू यस दुनियाँबाट गइसके र अल्लाहले हामीलाई यस वर्ष पनि फेरि मौका दिनुभएको छ। यो स्वर्णिम अवसर हो। यो अत्यन्तै महत्त्वपूर्ण अवसरलाई नगुमाऊ। हामी सबैले यसबाट धेरैभन्दा धेरै फाइदा उठाऊ। अल्लाह सुब्हानहु ताआलासँग प्रार्थनारत छु कि अल्लाह हामी सबैलाई रमजानको महिनाको व्रत पुण्य र आस्था र पुण्यको साथ राख्ने क्षमता दिनुस्, क्षमता प्रदान गर्नुस्। हामीलाई लैलतुल कद्रको त्यो अवसर, सुवर्ण अवसर प्राप्त गर्ने मौका दिनुस्। हामीलाई रमजानको महिनामा, पूर्ण रमजानको महिनामा तरावी पढेर कयाम गर्ने क्षमता दिनुस्। आमीन या रब्बुल आलमीन। व सल्लल्लाहु अला नबी। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।